अर्थमन्त्रीजीको अघिको उत्तरमा अलिकति अङ्क अलिकति पाथवे कसरी हुन्छ ट्याक्स इन्सिडेन्स एनालिसिस अलिकति दिदिएको भए सत्तापक्ष प्रतिपक्ष सबै ठाउँमा अर्थशास्त्र पढेकै मान्छेहरू पनि छौँ बुझ्न पचाउन अलिक सजिलो हुन्थ्यो त्यो अलिक गाह्रो लाग्यो यो डेटको बारेमा बोल्नु पर्दाखेरि अहिले जुन 453 अर्ब यहाँले अनुमान राख्नु भएको छ यति लिन्छौँ भनेर यसले त नेपालमा अहिले यो बजेट पास भएको भोलिपल्ट कोही बच्चा जन्मिन्छ भने हरेकको थोप्लोमा 15,100 ऋण त जन्मदैमा लाग्ने रहेछ र योभन्दा अगाडिका वक्ताहरूले सांसदज्यूहरूले भनिसक्नुभयो ऋण लिएपछि उपलब्धि त के लिनु पर्यो उपलब्धि नै नलिएकन बालुवा पानी खसा खना खने गरेर त यो हामीले भन्दा पनि हाम्रो भावी पुस्ताले चाहिँ नि यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ दोस्रो यो बजेटको नीतिमा धेरै ठाउँमा युवालाई सम्बोधन गरेको छ स्टार्टअप भनेर शब्द जताततै छरिएको छ उद्यमशीलता भनेर छरिएको छ जब ऋण नै लिँदाखेरि महँगो पर्छ एउटा उद्यमीले उहाँ त्यो उद्यमीले आफ्नो व्यवसाय कसरी चलाउँछ यो त दुईवटा मिल्दै नमिल्ने कुरा भयो अनि उद्यमीहरूलाई यो ग्रान्ट मनी यो मैले यति पैसा त 10 करोड इन्क्युबेसन एक्सेलरेसन प्रोग्राममा कृषि मन्त्रालयमा पनि राखेको छु उद्यमीहरूलाई ग्रान्ट मात्र होइन उनीहरूलाई लेन्डिङ अपर्च्युनिटी चाहिन्छ जुन यो क्राउडिङ आउट इफेक्ट डक्टर वाग्लेले गरिसक्नुभयो त्यसले गर्दाखेरि म यहाँलाई केही व्यवसाय स्टार्टअप गरेर मान्छेहरूको म कथा पनि सुनाउँछु 7.1% व्यवसाय गर्छु भनेर ऋण लियो अनि हाम्रो देशमा सेकेन्डरी मार्केट राम्ररी फस्टाएको छैन हाम्रोमा भेरिएबल इन्ट्रेस्ट रेटलाई फिक्स इन्ट्रेस्ट रेटमा स्वाप गर्ने अवस्था छैन हाम्रो डेरिभेटिभ्स मार्केट बनेकै छैन सेयर बजार बाहेक जब एउटा उद्यमीले प्रेडिक्टेबल आउटकम के हुन्छ मैले व्यवसाय सुरु गरेको 2 वर्षपछि मेरो इन्ट्रेस्ट डेट सर्भिसिङमा कति पैसा जान्छ भनेर अनुमानै गर्न सक्दैन कसरी कोही चाहिँ नि व्यवसायप्रति आकर्षित हुन्छ यो झुठो लाग्यो त्यसपछि अर्को जुन यो मुद्रास्फीति इन्फ्लेसनको टार्गेट छ अहिलेको जुन आधारभूत कुरामा कर लगाएको छ त्यसले 7% टार्गेट मिट हुन एकदम गाह्रो हुन्छ जस्तो पनि लाग्छ भनेपछि तपाईँको मूल्य वृद्धिलाई रोक्न पनि यो राष्ट्र ब्याङ्कले तपाईँको होपफुल्ली पोलिटिकल प्रेसरमा आएर चाहिँ नि डिसिजन नगरोस् जुन इन्फ्लेसन रेटको टार्गेट छ त्यसलाई मिट गर्नलाई अर्थ इन्ट्रेस्ट रेट राख्ने हो भने व्यवसायहरूको लागि चाहिँ नि यो क्राउडिङ आउट इफेक्टले एकदम गाह्रो हुनेवाला छ धन्यवाद